कि के हो तिमी निन्द आउन लाग्छ यस्तो झ्यालाको कुराहरु यो देशै यस्तो छ कि कति कति कुरा गर्दा कसको बारेमा बोल्नु हुँदैन मायाले खाल्दैन के हो न आफ्नो मन्त्री न के हो जति बोल्यो नि के गर्ने पोलिटिक्स पनि अहिले है सबै बोले अहिले भन्ने त नि मान्छे घरमा बसेर सिरकभित्र बसेर पढाएर आउँछ कोही आउँदा त गयो हुन्छ पढ्दाखेरि त लिटरली गयो जस्तो लाग्छ मलाई केही पढ्दाखेरि त्यही त नि केही पऱ्यो भने तिमीलाई अब भनेको छ एकअर्काले भेल गर्यो त्यति हो नि हामीलाई एकअर्कामा कोही पनि छैन सिक्नेहरू ठिक साँच्ची हो को कोही पनि छैन औँलामा पनि आउँदैन त्यति हुन्छ क्या तपाईँहरू जसले हेरिरहेको छ त्यो मान्छे नि याद राख्नु केही पनि देश छोडेर मान्छे झ्याउला छ भने यहाँ केही पनि गर्नु दिँदैन मान्छे मकै त बेच्नु दिएन यार मोबाइल गरिदिइरहेको थियो अस्ति है त्यो त खतम भइसक्यो त्यहाँ खतम भइसक्यो देश पोलिटिक्स चाहिँ हो यार के भइरहेछ के भइरहेछ एभ्री हप्ता के न के न के न के आइरह हुन्छ कि नयाँ नयाँ कुराहरू कस्तो यो एउटा चुनाव सकेपछि एउटा स्टेबल हुन्छ भनेको त्यो स्टेबिलिटी कहिले आउँछ जस्तो लाग्दैन अझ खतम पार्ने मान्छेहरू आउँदैछ चिनेको छ नि तपाईँहरूले जो जो मान्छे राम्रो सोचेर अब जिताउँछ त्यही मान्छे नराम्रो हुन्छ लेखेर दिन्छु होप त हामीले राखेको थियौँ नि त धेरै मान्छेबाट जिताएर पठाएको पनि हो बुझ्नुभयो नि होइन म त मेरो त बोली के थियो भने युथ जाओस् खायो पनि खाओस् मेरो चाहिँ त्यही थियो बुढोले चाहिँ नखाओस् भन्ने कुरा हो अब चाहिँ कस्तो आउनु थाल्यो नि युथको खोल ओढेर बुढाहरूकै पालिमा काम गर्नेवाला सही मैले यो चुनावको बेलामा इलेक्सन्सको बेलामा मैले एउटा चाहिँ यो भनेको थिएँ कि अब चाहिँ यो युथ कार्ड प्ले बेसी गर्न लाग्यो जस्तो लाग्यो लाइक बालन पछिको बालनमा चाहिँ एउटा वेभ आयो नि त युथहरूलाई चान्स दिनुपर्छ काइन्ड अफ भनेर त्यसपछि जो पनि युथ लिडर भनेर त्यो कार्ड प्ले गर्न थाल्यो अनि त्यसपछि अब हाम्रो जनता त एकदमै सोझो नै भन्नु पऱ्यो होइन त हाम्रो युथहरू पनि अनि युथ भन्ने बित्तिकै नै ट्रस्ट गरिदिइहाल्ने काइन्ड अफ कि एउटा वान लेभल उसले पाइसक्यो कि म त गर्दिनँ म रवि लामिछानेलाई ट्रस्ट गर्दिनँ त्यो गर्नु पनि हुँदैन नि मेरोलाई हाम्रोलाई के बोलेको छ अचम्म हान्दिनँ युथको लागि के बोलेछ केही गरेछ कि एउटा चिज त गरेको हुनु पऱ्यो नि जस्तै अब डाइरेक्ट भन्दाखेरि ल म कुनै पनि पुलिसले राति हिँडेको केटाकेटी अथवा केटालाई अब ठाडो बोली यस्तो हुने दिनेवाला छैन विकास त परको कुरा हो के त्यो यो प्लेन्सले यताउता केबल कार मेट्रो सेट्रो त मेरो चाकतिर हाले नि हुन्छ अहिले होइन त्यति मात्र भन्न सकेको छ यिनीहरूको घोषणा पत्रमा हामीलाई के छ सेफ्टी चाहियो भन्नु खोजेको तिमीले बेसिकली सेफ्टी चाहियो नि तिमीले आफ्नो देशमा त चाहियो नि त इज्जत चाहियो नि मुजी हामी ट्याक्सतिर के मुजी त्यो भदुवाहरूको गाडी खानलाई हो त्यति त चाहे हिँड्न शान्तले राति टुकुर टुकुरमा हिँडेर घर जानु पाउनु पऱ्यो कसैले नरेकन मेरो बाइकको चाबी जोसुकै सरकारी कर्मचारी होस् छुनु किन पाउनु पऱ्यो यतिको बनाउनु सक्दैन यति गर्न सक्दैन देशमा मेट्रो मेट्रो यहाँतिर मेट्रो हाले नै हुन्छ अब भने होला यसलाई यस्तो यस्तो गर्छु तिमीलाई के म नेपाली हो कि होइन थाहा छैन थाहा छ त मेरो बाउ आमा मेरो घर कसैले देखाएछ मेरो नागरिकता देखाएछ पासपोर्ट देखाएछ भन्ला नि त नेपालमा बसेर म नेपाली भनेर के गर्छु ल यति त तिमीलाई केही थाहा छैन नभए ठुलो कुरा गर्छ अब यहाँ त युथले जितोस् कि जित्दैन म यो देशको होइन रे ल हामीले डाउट हुन थाले म भुटानको अरे कन्फिडेन्टली भन्दै यार भुटानको ल हो नि ल विकिपिडियामा गर्नु एससी जिम्मा लेख्नु भुटानको प्रधानमन्त्री त्यसको नाति हो म हो हान्नु ल विकिपिडियामा हान्नु के के रे हो भने ठुलो कुरा गर्ने यस्तो माया गरेर देश हो नि त नेपाल त होइन हाम्रो होइन चापु मुना सिङ्गा भाँचेर देखाएको छैन अनि म आएर यस्तो यस्तो गरिदिन्छु भनेर हुन्छ भने तिमीलाई एकदमै चित्त दुखी हाने छ रवि लामिछानेसँग मैले बुझेअनुसार को थियो हो मलाई होइन यस्तो हो क्या मलाई भनेको देश युथले बनाउनु हुन्छ युथलाई यहाँ के फेसिलिटी दिएछ पाँच कक्षासम्म सितामा पढ्नु पाउँछ बन्ने त त्यो हो नि त अबको बिस वर्षपछि जेनेरेसन त तपाईँले कर्णालीतिर हेरेको छ नुन पाछ मान्छेले सामान कसरी लगिरहेछ खच्चरमा अनि घुम्न जान्छ अब चियाको नै 200-300 पऱ्यो पर्छ त मुजी खचरमा बोकेर लानुपर्छ मुजी राइट त्यो खचर गुल्ट्यो भने मुजी कति रुपियाँ ग्यास सिलिन्डर नुन तेल कति घाटो लाग्छ मान्छेको त्यहाँ विकास गर्नु छैन चिक्नी जे पनि सिटीमै गरेछ यही जे पनि यहीँ बनाएछ चिक्नी यहाँ मात्र बनाउने हो अनि यहाँ डिबेट भइरहेछ हाम्रो काठमाडौँ किन आएको रे तेरो काठमाडौँ काम छैन
त्यो होइन नि, सबैतिर हुनुपर्छ क्या युथ युथले. म चाहिँ बच्चालाई न राम्रो केही दिन सकेको छैन, त्यो जाब किताबी ज्ञान ठोस्याएको छ त्यो पनि ट्याक अहिले काम लागेको छ. मलाई त ल पैसा कमाउने त रियल पैसा कमाउने मान्छेको कुरा सुन्यो नि, इकोनोमिक्स टिचरको कुरा सुन्यो, धनी भयो त खोइ. यदि त्यो इकोनोमिक्स साँच्चीकै बुझ्यो भने त्यो टिचर भएर बस्थ्यो. त्यो हुन्छ नि धेरै उल्टो छ नि. जाबु घाँस बाँस कबास हुन्छ नि बेसिक कुरा. जाबु शिक्षा त फ्रीमा गर्न सकेका छैन भने मेरो घन्टा घट्छ. पाँच कक्षासम्म त होल देशभरि फ्रीमा पढाउनु पऱ्यो नि त. अनि कुरा चाहिँ युरोप सुरोप गरेर हुन्छ, वृद्ध भत्ता बढाइदिन्छ, हजारौँ बढाएर के गर्ने पुग्छ? हाम्रो पनि खर्च ल यहाँ ल भाडा तिर्नु पर्दैन चिक्नी. हाम्रो भाडा मात्रै तिर्नु पऱ्यो भने किडनी निकालेर हिँड्नुपर्छ भोलि. मेरो बाउ र आमाको आफ्नो आफ्नो कमाइ भएर मात्रै म यसरी सुजनीमा बन्नु पा कहाँ पाउँछ? मैले बाउ आमा पाल्नु पऱ्यो, बुढी पाल्नु पऱ्यो, दुनियाँ भयो भने म मर्दैन. को बस्छ यस्तो देशमा? जान्छु भिजा छ स्टिल, जुन देश मलाई त्यो त्यो जान्छु. केटी पट्याएर भए पनि जान्छु म जी, त्यति कन्फिडेन्स त छ नि. यो नेता सेता देश तिमीहरू राख्नु जी, मतलबै छैन जी. हो त्यही भन्दा अब मान्छेले ए मुल्सी छाड्यो होइन, सत्य कुरा बोल्यो पछि आफूलाई पढ्दाखेरि कोही हुँदैन नि थाहा. तिमी पहिलादेखि नै, तिमीलाई पहिलादेखि नै यस्तो लाग्थ्यो कि पछि केही कोभिड बच्चादेखि थाहा छ मलाई. मलाई त त्यो एट नाइनमा पढ्दै थाहा छ, यो देशमा पढेर केही पनि हुँदैन भने खोइ हाम्रो स्कुल फर्स्ट वी कहाँ गयो. सबै विदेश छ. तर अगेन अब फेरि हेर न, यो यो ठुलो घाउलाई एउटा ब्यान्डेज लगाउने जस्तो सल्युसन निकाल्छ. अब यो एनओसी नदिने, नो अब्जेक्सन लेटर नदिने भनेर नयाँ अनाउन्स गरेको छ नि, थाहा छ? प्लस टू पास गर्नेहरूलाई चाहिँ नदिने भने अब होइन, प्लस टू पास गर्ने भित्र जान पाउँदैन. सो अब त्यो जबरजस्ती रोक्या हो, रोक्नु त होइन अब. तर यहाँ रोकेर रोकेर होइन, ल रोकेर केही सल्युसन पनि त हुनु पऱ्यो नि त. आएर यहाँ त जसरी पनि बस भने त, किनभने चाहिँ कलेजहरूमा चाहिँ 50% युनिभर्सिटीहरूमा 50% पनि क्लासेसहरू कोटा भरेको छैन, काइन्ड अफ कुराहरू छ. त्यो भन्दा पनि जबरजस्ती बसाउनु त भएन नि त हो. प्लस टू पछि जान पाउँदैन, ब्याचलर्स पछि पाउँछ. एयरपोर्टमा मात्र रोक्ने त होला नि होइन, ए प्लस टूको लागि चाहिँ पाउँदैन. प्लस टूको लागि जानु पाएन, ब्याचलर्सको लागि जानु पायो. ओके, कस्तो यहाँको नै रोकिदिएको. ब्याचलर जानु भने प्लस टू पास गरेर जानु पायो पायो. किन केले रोक्छ र गभर्मेन्टले? नो अब्जेक्सन लेटर नदिएपछि त अब कसरी बुझ्ने, कसरी अप्लाई गर्ने? इन्डियाबाट गर्न मिल्दैन त्यो त. अब त्यति त छ नि, त्यो गऱ्यो भने त जे पनि गर्नु मिल्छ. कहिलेसम्म भन्ने कुरा लुपोल भइहाल्छ नि नेपालमा. होइन लुपोल, तर के लुपोलको कुरा होइन कि, लुपोलबाट त गर्नु सकिएला अरे, तर त्यो गर्न दिनु, त्यो त्यस्तो रुल ल्याउनु दिनु राम्रो होइन. एक्ज्याक्टली मैले त्यही भन्नु आफ्नो मान्छे, आफ्नो ज्यान जहाँ सिक्छ मरौँ बाँचौँ कि मतलब भइसक्यो भयो जस्तो छ नि होइन र भइसक्यो भइसक्यो नि. रिसेन्टली दुई तिन दिन अगाडि हो यस्तै हो र हो त के समृद्धै हुन लायक क्या देश. हेर अनलाइन टिकट सिकेर अहिलेदेखि मेट्रो सेट्रो बनाउला हो देशमै बस्नु पऱ्यो. आमालाई फोन गर्नु पऱ्यो देशै बस्नु भुटान नजाने हो अब आफ्नो देश जाएन तिनवटा तिनवटा देश खोइ त मलाई फस्नु यार के भइरहेको छ यहाँ. नेताको तिनवटा चार पासपोर्ट हुने हाम्रो जनता घुम्नु नहुने हो र अहिले समाएर देखाउन सक्छ हो नि, सक्दैन भने त त्यही त हो नि फाइदा त होइन. यस्तै हो नि दाइ, अब देशको कुरा गरेको चाहिँ दुःख पनि लाग्छ एउटा. अब हुन त अब पड्के पनि म पड्किनु पर्ने स्थिति छ, मभन्दा पड्किने मान्छे कति छ क्या के गर्ने भने ल खतरा उनीहरू पढाएको छ अरे दामी खतरा जे भने त्यही गर्न सक्छ. अब स्कलरसिप तपाईँले थाहा अस्ति त्यो डक्टर एउटा मुसार सोसाइटीबाट आएको मान्छे त्यो डक्टर स्पोन्सरसिपमा त्यो एक स्कलरसिप के भन्छ होइन, स्कलरसिपमा त उल्टो पैसा दिनु पऱ्यो भनेपछि के भएको अरे मलाई थाहा छैन. त्यो पढाउँछ नि त एउटा कोटा हुन्छ नि गभर्मेन्टले, यस्तो पीडित वर्ग सोसाइटीबाट राम्रो पढ्नेहरूलाई त प्रोत्साहन गर्छ नि त. उसले
त्यो डक्टर पढ्दाखेरि नै उसले त्यो सबै गभर्मेन्टले हेर्नुपर्ने हो नि त, अझै उसले कति लाख रुपियाँ लिएर दिनुपर्ने भयो क्या, त्यो पुगेन क्या, माग्यो कलेजले क्या, अनि उसलाई एक्जाम दिनु नदिनु यस्तो यस्तो भएको थियो, त्यो स्कलरसिप मतलब नै भएन नि त एक्ज्याक्टली उसलाई कति भयो, अब भयो त भर गर्नु. अनि हामी जस्तो एभरेजहरूले वा मेरो देश यहाँ त हुन्छ नि, देश राम्रो, देश नराम्रो नि, एकदम राम्रो छ, पैसा भयो भने त देश एकदम राम्रो छ नि, हिमाल सिमाल घुम्न गयो, पाँचेको चिया पनि भयो होइन, जे गरे पनि भयो, छैन भने के हो नि, अहिले पो यङमा जे गरे पनि हुन्छ, म यो गर्छु त्यो गर्छु, पछि काँध्न जिम्मेवारी आउँदै गएपछि थाहा हुन्छ क्या मैले टाइम कति वेस्ट फालेछु यस्तो भनेर. अब जो जो आसेपासे नेताहरूको छ उनीहरूको अलिअलि केही भन्ला, अब होइन आधी ट्रक ढुङ्गा यता झारेर आधी ट्रक आफ्नो झारेर केही पनि मिल्ला, हामीहरूको त केही छैन त्यस्तो, न बाउ मान्थ्यो न आमा सम्झ,